समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लफडा, घण्टी घरमा रवि लामिछाने विरुद्ध नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद हुनु गजब छ, रवि लामिछानेको अभिव्यक्ति। उद्योगीहरू सडक आन्दोलनमा होइन, उत्पादनमा लाग्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। अहिले देउबाकै नेतृत्वमा सरकार बन्छ, देश सङ्कटमा जाने अवस्था आए एमाले सघाउन सक्ने सुरेन्द्र पाण्डेको भनाई। 96 समानुपातिक सांसद छान्न काङ्ग्रेस जुट्यो। नेकपा एमालेको सचिवालयको बैठक पनि शुक्रबार बस्दै। प्रधानमन्त्री शेरबहादुर देउबाको पक्षमा माहौल बनाउँदै नेपाली काङ्ग्रेसका नेता एनपी साउद नेताहरूसँगको भेटघाटलाई लिए तीव्रता। जवराको गुनासो, म हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ, किन यति भिन्न रडाको भन्दै गरे प्रश्न। मधेसका मुद्दामा मिलेर जान उपेन्द्र यादवलाई सीके राउतको प्रस्ताव। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निकै ठुलो झड्का, पार्टीको पुनर्गठनका लागि भन्दै माओवादी केन्द्रका युवा नेता सक्रिय, काठमाडौँमा गरे छुट्टै भेला। चुनावपछि सरकारको नेतृत्व आफूले गर्ने सहमति देउबासँग गरेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। शेखर कोइरालाको सन्देश, देउबा राष्ट्रपति गगनकुमार थापाको बेला आउँदैछ, यसपटक आफै संसदीय दलको नेता बन्ने तर्खर। देश सपार्छु भन्नु रवि लामिछानेको अपराध हो के? उनीमाथि बारम्बार जाई लागेका छन्, यसबारे सम्पूर्ण जानकारी। सरकारबारे उपेन्द्र यादवको पोजिसन, वेट एन्ड सी। र समानुपातिक सांसद बनाइदिनु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा नेताहरूको घुइँचो। प्रचण्डका भान्जाको निवासमा उपेन्द्र यादव, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको गोप्य भेटवार्ता। के पाक्दैछ खिचडी, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि बारम्बार प्रहार हुने गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने समेत बताएका छन्। पार्टीले गरेको प्राइमरीमा बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसदमा बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा काठमाडौँमा विरोध गरेका थिए। रवि लामिछानेको समेत उनीहरूले चर्को विरुद्ध नारा लगाएका थिए। रवि लामिछानेले पार्टीभित्र कोही पनि तलमाथि नभएको भन्दै भने, मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्ने पनि छैन, पर्दा पनि पर्दैन, रवि लामिछानेले भनेका छन्। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको रवि लामिछानेले बताएका छन्। नागरिकताको विषयमा सोधिएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले गर्ने छानबिनमा सघाउने बताउँदै अनुसन्धानमा बोलाउँदा जाने हो, जानकारी गराउने हो। उनले भने निर्वाचन आयोगले विजय घोषणा गरिसक्यो, प्रमाणपत्र दिइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लफडा भएको छ। घण्टी घरमा रवि लामिछाने विरुद्ध नाराबाजी भएको छ। पार्टी गठनको छोटो समयमा अप्रत्याशित नतिजा निकालेर हैसिएको रवि लामिछानेको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसद चयनलाई लिएर कडा लफडा निम्तिएको छ। समावेशी सिद्धान्तका आधारमा संविधानले तोकेको सीमाभित्र रहेर छनौट हुने समानुपातिक सांसद चयन प्रक्रियामा चलखेल भएको भन्दै सो पार्टीमा विवाद सुरु भएको हो। विवाद चर्किँदै जाँदा पार्टी केन्द्रीय कार्यालयमा आज प्रदर्शन भएको छ। विधान बाहिर गएर गरिएको निर्णय कसैको लागि पनि हितकार नहुने भन्दै प्रदर्शनकारीहरूले वसुन्धरा स्थित रवि लामिछानेको पार्टी केन्द्रीय कार्यालय घण्टी घर घेराउ गरेका हुन्।
असन्तुष्ट समूहले प्राइमरी इलेक्सनबाट आएकाहरूलाई पन्छ्याएर नेताको व्यक्तिगत स्वार्थ अनुकूल व्यक्तिलाई समानुपातिकमा छनौट गरेको बताइएका छन्। दर्शकबिन यसैबीच हाम्रो सरको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेता नारायण काजी श्रेष्ठ बीच गोप्य भेटवार्ता भएको छ। हात्तीवनको सिटी स्केप हाउसिङ स्थित प्रचण्डका भान्जा गोकुल भण्डारीको निवासमा हिजो यस्तो चियापान भेटवार्ता भएको हो। कसैलाई सुईको नदी बसेको बैठक झन्डै 2 घण्टा चलेको बताइएको छ, तर नेपाली काङ्ग्रेसलाई निकै दडो झड्का लागेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्री पद पाउनुपर्ने र कुनै पनि हालतमा नछाड्ने बताएको खबर बाहिरिएसँगै दर्शक महानुभावहरू गोप्य भेटघाटहरू हुन लागेका छन्। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। मिसन प्रधानमन्त्री बनाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधा कार्यकालको पहिलो पटक सरकारको नेतृत्व गर्न नपाए सरकार बाहिर बसेर समर्थन गर्ने भन्दै घुर्की देखाउन थालेका छन्। आफू निकटका केही नेताहरूलाई उनले आउँदो सरकारको नेतृत्व गर्न नपाउने हो भने सरकारलाई समर्थन गर्ने, तर बाहिर बसेर भन्दै घुर्की देखाउन थालेका हुन्। अहिले हाम्रो पालो हो, मौखिक सहमति पनि त्यही छ, त्यसअनुसार काम गर्न पाइएन भने सरकारमा जानुको अर्थ हुन्न, प्रचण्डले आफू निकटका केही नेताहरूसँग बुधबार साँझ खुमलटारमा भनेको बताइएको छ। बुधबार साँझ आफू निकटका नेताहरूसँग भेटघाट गरेका प्रचण्डले त्यस्तो धारणा राखेको नेकपा माओवादी केन्द्र निकट स्रोतले बताएको छ। सरकारभन्दा बाहिर बसेर सहयोग गर्नुपर्नेमा नेकपा माओवादीका केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, गिरिजाजमणि पोखरेल तथा हरिबोल गजुरेल पनि सहमत रहेका छन्। त्यसैगरी महासचिव देवप्रसाद गुरुङ पनि मौखिक सहमति कार्यान्वयन नभए तत्काल बाहिर बसेर सहयोग गर्नुपर्ने भन्दै प्रचण्डलाई उक्साइरहेको बताइएको छ। नेपाली काङ्ग्रेससँगको चुनावी गठबन्धन फलदायी नभएको भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। गत शनिबार निर्वाचनबारे समीक्षा गर्न बसेको नेकपा माओवादी केन्द्रको बैठकले एमालेसँग पनि सहकार्य गर्न सक्ने निर्णय गरेको थियो। दर्शकबिन सुरुको बैठकमा सो निर्णय गराएका प्रचण्डले त्यसपछि आइतबार बसेको बैठकले भने गठबन्धनलाई पहिलो प्राथमिकता दिने निर्णय गराए पनि अघिल्लो निर्णय भने खारेज नगरेको अवस्थामा सत्तारूढ दल गठबन्धनमा भुइँचालो आउन सक्ने बताइएको छ। शनिबारको बैठकपछि माओवादीका प्रवक्ता कृष्णबहादुर मोहराले बैठकको चुरो कुरो बाहिर ल्याएका थिए। अहिलेको गठबन्धन छाड्ने निर्णय भएको छैन, तर एमाले लगायत दलहरूसँग पनि सहकार्यको विकल्पमा हामी खुल्ला छौँ, मोहराले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जबराले आफ्नो गुनासो पोखेका छन्। म हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ, किन यति विघ्न रडाको गरेको होला भनेर अभिव्यक्ति दिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई गरिएको निषेधप्रति गुनासो गरेका छन्। बुधबार साँझ संक्षिप्त कुराकानी गर्दै जबराले आफू सर्वोच्चमा हाजिर गरेर बिदामा बस्ने तयारीमा रहेको खुलासा गरेका छन्। बुधबार सांसद सचिवालयबाट निलम्बन महाभियोग निष्प्रभावी भएको पत्र बुझेर सर्वोच्च अदालत जान लागेका चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतबाटै रोक्ने प्रयास भएको हो। निलम्बित फुको वा निष्प्रभावी कुन कानुनको आधारमा भएको हो स्पष्ट पारिदिन आग्रह गर्दै सर्वोच्चले सचिवालयले पत्र पठाएको थियो भने सरकारले पनि कारगेट र सुरक्षा फिर्ता लगेको थियो, जसका कारण जबरा बुधबार अदालत जान पाएनन्। जबराले भने सर्वोच्च अदालत गएर मलाई अरू केही गर्नु थिएन, न मलाई इजलासमा बस्नु नै थियो, न त प्रशासनिक काम नै गर्नु थियो। म त हाजिर गरेर विधामा बस्ने तयारीमा थिएँ। मेरो सेवा अवधि पनि 1 साता मात्रै बाँकी थियो, तर मलाई के कति कारणले रोकिएको हो उनले थाहा नभएको बताउँदै गुनासो पोखेका छन्। सर्वोच्च अदालत किन जानु भएन त भन्ने प्रश्नमा जबराले भने सरकारको रवैया त्यस्तै छ। अहिले क्वार्टरमा कुनै सुरक्षा छैन, कारगेटदेखि लिएर सुरक्षाको मोटरहरू केही पनि छैन, सबै लगेको छ। एकजना पिएसओ बाँकी थियो, त्यो पनि फिर्ता लगिसक्यो कि के हो गर्यो थाहा छैन भनेर अभिव्यक्ति दिएका छन्। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नमा जबराले परिस्थिति संवैधानिक दायराभन्दा बाहिर गइसकेको गुनासो समेत गरेका थिए। जबराले भने अहिले देश न्यायालय सबै संवैधानिक दायराभन्दा बाहिर गएको छ। संवैधानिक दायरामा ल्याउन सबैलाई दबाब दिनैपर्छ, तर संवैधानिक दायरामा आउने र ल्याउने सोच उहाँहरूमा पटक्कै नभएको र नआएको बताएका छन्। जबराले दर्शक महानुभावहरू अगाडि भने चोलेन्द्र शमशेर जबरासँग आपत्ति रहन सक्ला, सन्तुष्टि रहन सक्ला, तर प्रधान न्यायाधीश पदलाई नै बन्धक बनाउनु ठिक नभएको समेत उनले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वार छनौटका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। शनिबार दिउँसो 1 बजेका लागि पार्टी कार्यालय सानेपामा बैठक बोलाइएको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा समानुपातिक उम्मेद्वारको छनौटको मुख्य एजेन्डा छ। चुनावी समीक्षाका लागि केही दिनपछि केन्द्रीय समिति बैठक बस्ने उनको भनाइरहेको छ। काङ्ग्रेसले प्रतिनिधि सभाको समानुपातिकतर्फ 32 र साथै प्रदेश गरी प्रदेशसभा समानुपातिकतर्फ 64 सिट पाएको छ। बैठकले 110 उम्मेद्वार मध्ये 32 जना छनौट गरी निर्वाचन आयोगमा बुझाउने बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले पनि शुक्रबार सचिवालय बैठक डाकेको छ। बैठकमा समसामयिक राजनीतिक विषयवस्तुमा छलफल हुने जनाइएको छ। बैठकमा समानुपातिकतर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिने हो। निर्वाचन आयोगले बुधबार राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिकतर्फको सांसदको नाम पठाउन निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई इतिहासकै ठुलो झड्का लागेको छ। पार्टी बिगारेको भन्दै युवा नेताहरू छुट्टै भेला बसेका छन्। दर्शकबिन गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा पार्टीले कमजोर नतिजा निकालेपछि नेकपा माओवादी केन्द्रका युवा नेताहरू छलफलमा जुटेका छन्। पार्टी कमजोर हुँदै गएको अवस्थामा उनीहरूले यसको पुनर्गठन वा अर्को विकल्प खोज्ने भन्दै भेलाको आयोजना गरेको बताइएको छ। पार्टी नेतृत्वले समस्या समाधानका लागि पहल नगर्ने हो भने अब माओवादी केन्द्रको भविष्य नभएको प्रारम्भिक मतका आधारमा भेला गर्नु परेको एक सहभागी नेताले जानकारी दिएका छन्। स्थायी प्रदेश तथा सङ्घीय सांसदको चुनावमा नेकपा माओवादी केन्द्रले अपेक्षाकृत जित निकाल्न नसकेको, पार्टी सिद्धान्त र व्यवहारमा निरन्तर क्षणीकरण हुँदै गएको र अब पनि माओवादी आन्दोलनको पुनर्गठन नगर्ने हो भने निरन्तर ओह्रालो लाग्ने पक्का भएकाले युवाहरूले पहल कदमी लिनु परेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसमा आज 1 बजेबाट पार्टीलाई अब कसरी लैजाने भनेर छलफलको लागि भेला भइरहेको अखिल क्रान्तिकारीका पूर्वाध्यक्ष रञ्जित तामाङले जानकारी दिएका छन्। सम्भवतः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बैठक बसेको यो पहिलो होला भनेर पनि दर्शक महानुभावहरू आकलन गर्न सकिने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रिकको टेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरूका समस्याका समाधानको लागि सरकार गम्भीर रहेको भन्दै उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताएका छन्। उनले सरकारले तरलता तथा बैंक ब्याजदर वृद्धि लगायतले उद्योग व्यवसायीहरूका समस्या समाधानको लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिहरू सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको बताएका छन्। उनले मन्त्री परिषदमा सरकारको निजी क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेप गर्नुपर्ने माग समेत राखेको बताएका छन्। मन्त्री शर्माले उद्योगी व्यवसायीहरूले सडक रोज्नु नहुने भन्दै सरकारले कुनै पनि व्यवसायी सडकमा आउनुपर्ने वातावरण नबनाउने बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा समानुपातिक सूचीमा रहेकाहरूको घुइँचो लाग्न थालेको छ। समानुपातिक सूचीमा रहेकाहरू हरेक दिन आफूलाई राख्न दबाब दिँदै प्रचण्ड निवासमा आउन थाल्ने गरेका छन्। समानुपातिक सूचीमा रहेकाहरूलाई भेट्दा प्रचण्डको दैनिकी नै अस्तव्यस्त बनेको स्रोतले बताएको छ। पार्टीले समानुपातिकतर्फ 14 जना मात्रै पठाउन सक्छ, तर यहाँ 100औं नम्बरमा रहेकाहरू समेत मलाई सांसद बनाइदिन पर्यो भन्दै आएका छन्। स्रोतले भने आयोगको सूचीमा भएको कर्म अनुसार हुन्छ भन्दा पनि कुनै उपायबाट बनाइदिनु पर्यो भन्छन्। आफ्नो क्षेत्रमा अन्तर्घात गर्नेहरू समेत खुमलटारमा आएका छन्, माओवादी स्रोतले बताएको छ। माओवादी केन्द्रले समानुपातिकतर्फ पाएका 14 सिटमध्ये 11 जना महिला पठाउनु पर्नेछ। अहिले राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका 14 जना सांसद छन्, तीमध्ये 3 जना महिला छन्। प्रतिनिधि सभा प्रत्यक्षतर्फ नेकपा माओवादी केन्द्रबाट 18 जना निर्वाचित हुँदा दाङ 2बाट रेखा शर्मा निर्वाचित भएको छिन्। यसरी अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा नेकपा माओवादी केन्द्रका 4 जना महिला सांसद हुने भएका छन्। सबै सिट गरेर सङ्घीय सांसदमा 46 सिट पाउने नेकपा माओवादी केन्द्रले
33% महिला पुर्याउन समानुपातिकबाट धेरै महिला पठाउनु पर्ने देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। शेखर कोइरालाले नेपाली काङ्ग्रेसका नेताहरूलाई सन्देश दिएका छन्। देउबा राष्ट्रपति गगन कुमार थापाको बेला आउँदैछ। यसपटक आफै संसदीय दलको नेता हुने भन्ने बताइएको छ। काङ्ग्रेस संसदीय दलको नेताका लागि संस्थापन पक्षबाट सभापति शेरबहादुर देउबाले नै प्रतिस्पर्धा गर्ने तयारी गरिरहेको समयमा संस्थापनेतर समूहबाट वरिष्ठ नेता शेखर कोइराला अगाडि सरेका छन्। उता महामन्त्री गगन कुमार थापाले पनि संसदीय दलको नेता बन्नका लागि प्रतिस्पर्धा गर्ने बताइएको छ। संस्थापन इतरका दुवै नेताले संसदीय दलको नेताका लागि आफ्नै ढङ्गले तयारी थालेको स्रोतले दावी गरेको छ। अर्कातर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता प्रकाशमान सिंहले पनि संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गरिरहेको जानकारी प्राप्त भएको छ। संसदीय दलको नेतामा उठ्ने भन्दै देउबाले सांसदहरूसँग सहयोग माग्न थालेका छन्। सोमबार बधाई दिन बालुवाटार गएका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग देउबाले संसदीय दलको निर्वाचनका लागि सहयोग मागिसकेका छन् भने अन्य सांसदलाई पनि फोन गरिसकेका छन्। प्रधानमन्त्री बन्नका लागि पौडेलले पनि दौडधुप बढाएका छन्। उपसभापति पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूले संस्थापन पक्षबाट देउबा नै संसदीय दलको नेता बन्ने बताएका छन्। संस्थापन इत्तरमा भने संसदीय दलको नेताका लागि नेताहरूको हामथाप रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा कुर्सीको लागि नेताहरू मरिहत्ते गरिरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा अब कसले नेपाललाई हाँक्नुपर्छ र नेपालका यी बुढा पुराना नेताहरूले देश चलाएमा विकास होला या नहोला? दर्शक महानुभाव अथवा रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता जुझारू युवाहरू नेपालमा आउनुपर्छ? अवश्य पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस केन्द्रित दुईवटा दलका अध्यक्षलाई बुधबार भेटघाट गरेका छन्। उनले ती भेटका क्रममा मधेसको मुद्दामा मिलेर जानुपर्ने प्रस्ताव राखेका छन्। अध्यक्ष राउतले बुधबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई भेट गरेका हुन्। राउतले सप्तरी क्षेत्र नम्बर 2 मा आफैले मङ्सिर 4 मा हराएका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उनकै निवासमा पुगेर भेटघाट गरेको बताइएको छ। भेटमा अध्यक्ष यादवले राउतलाई जितको बधाई दिँदै मधेसको मुद्दामा प्रतिबद्धता भएर काम गर्न सुझाव दिएका थिए। अध्यक्ष राउतले मिलेर मधेसको हितमा काम गर्न अध्यक्ष यादवसँग प्रस्ताव गरेको पार्टीका सचिव चन्दन सिंहले जानकारी दिएका छन्। एक अर्काको सहयोगले मात्रै मधेसको मुक्ति सम्भावना रहेको यादवसँग अध्यक्ष राउतले बताएका थिए। अध्यक्ष यादवले पनि मधेसी लगायत उत्पीडनमा परेका समुदायका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाएका सिंहले बताइएको छ। बुधबारै राउतले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पनि भेटेका छन्। दर्शक महानुभावहरू, महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा चुनाव विजेता ठाकुरलाई पनि राउतले बधाई दिएका हुन्। सप्तरी 2 बाट विजय राउतलाई पनि ठाकुरले बधाई दिएका हुन्। अध्यक्ष ठाकुरले मधेसका लागि थुप्रै काम गर्न बाँकी रहेको बताउँदै त्यसमा मिलेर काम गर्नुपर्ने समेत बताएका हुन्। अध्यक्ष राउतले पनि आफू सबै दलसँग मिलेर काम गर्न तयार रहेको बताउँदै उनले एक अर्काको सहयोग मिले मात्रै राम्रो हुने समेत बताएका हुन्। बुधबार नै राउतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि संवाद गरेका हुन्।